नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बुद्धवचन सङ्ग्रहित त्रिपिटक अन्तर्गत पहिलो पिटक सूत्र पिटकमा भएका 5वटा निकायहरूमध्ये चौथो निकाय अङ्गुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 147औं एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा हामीले अङ्गुत्तर निकायको डुक्क निपाट जुन दोस्रो निपाट हो र त्यो जसमा दुईटा कुराहरूको सङ्ग्रह गरिएको छ, त्यसमा भएका सूत्रहरूलाई पनि विभिन्न वर्गमा बाँडिएको थियो र तीमध्ये तेस्रो पनासकको पहिलो वर्ग जसलाई आशा डुप्प जहव गो अथवा त्याग्न गाह्रो आशा वर्ग भनेर भनिएको छ, त्यसमा हामी चर्चा गर्दै थियौँ र त्यो वर्गमा 12वटा सूत्रहरू राखिएको छ र ती 12वटा सूत्रमध्ये 9वटा सूत्रको हामीले गएको एपिसोडमा चर्चा गऱ्यौँ र 10औं सूत्रलाई हामीले सुरु मात्रै गर्न भ्यायौँ। अब त्यही 10औं सूत्रलाई चाहिँ म यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो डुक्क निपाट तेस्रो पन्नासकको पहिलो वर्ग आशा डुप्प जह वर्गको 12वटा सूत्रमध्ये 10औं सूत्रमा बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, यी दुईटा दोष छन्। यहाँ सिधै कुरा आयो, दोष छन्। के दोष त भन्दाखेरि हलुका दोष र गरुङको दोष। आदरणीय दर्शक महानुभावहरू, शब्द सुन्दाखेरि अलिकति कसो लाग्न पनि सक्छ। अब त्यो हल्का दोष र गरुङको दोषको विषयमा जान्नको लागि यहाँहरूसँग मैले विनय अथवा भिक्षु भिक्षुणीहरूले पालना गर्नुपर्ने नियमहरू, जसलाई विनय भनिन्छ, जसलाई शील पनि भनिन्छ। भिक्षुहरूको 227वटा शीलहरू छन्, भिक्षुणीहरूको 311वटा शीलहरू छन्। त्यसको बारेमा म यहाँहरूलाई केही जानकारी गराउने अनुमति चाहन्छु। यहाँ दोष भन्न खोजेको गल्ती र त्यसलाई आपत्ति पनि भनिन्छ, अपराध पनि भनिन्छ र त्यसले भन्न खोजेको चाहिँ विनयको उल्लङ्घन अथवा नियमलाई चाहिँ उल्लङ्घन गरेकोलाई दोष भनेर शब्द दिइएको छ। अब विनय भनेको नियम नीतिलाई भनिन्छ र त्यो नियम नीतिलाई, त्यो शीललाई, त्यो आचरणलाई विनय किन भनियो त, त्यसबारेमा पनि अलिकति हामी जानिराखौँ। विनीत हुन जान्नु, विनीत माने नम्र हुन जान्नु, त्यसकारण विनय भनियो। शिष्ट सम्पन्न हुन जान्नु, त्यसकारण विनय भनियो। संयमता बनाउन जान्नु, त्यसकारण विनय भनियो। इन्द्रियलाई नियन्त्रणमा राख्न सक्नु, त्यसकारण विनय भनियो। नियम पालना गर्नु, त्यसकारण विनय भनियो। शिक्षित हुन सक्नु, त्यसकारण विनय भनियो। र खराबलाई त्यागेर असललाई अँगाल्न सक्नुलाई पनि विनय भनिन्छ। र त्यो विनयलाई चाहिँ जसले उल्लङ्घन गर्छ त्यसलाई चाहिँ आपत्ति भनिन्छ, दोष भनिन्छ र अपराधको रूपमा लिइन्छ। अनि त्यो सबै दोष माने सबै अपराधहरू जघन्य अपराध ठहरिन्न अथवा सबै अपराधहरू जघन्य हुन्नन्। कुनै त्यस्तै जघन्य अपराध पनि छन्, त्यसलाई गरुङको दोष भनियो। कुनै सामान्य अपराधहरू पनि छन्, त्यस्तोलाई हलुका दोष भनेर भनियो। यसरी दुईटा दोष छन् भनेर भन्नुभएकोमा हलुका दोष र गरुङको दोषलाई चाहिँ हामीले पहिला यसरी बुझौँ र यही सन्दर्भमा यहाँहरू समक्ष म विनयका केही कुराहरू पनि प्रस्तुत गर्ने अनुमति चाहन्छु। किन भन्दाखेरि यो प्रसङ्गवश यो हलुका दोष र गरुङको दोषको शब्द माने कुरा आयो। अब कस्तोलाई हलुका भनिन्छ, कस्तोलाई गरुङको भनिन्छ। यहाँ 227वटा नियमहरू मैले भने भिक्षुहरूको,
311वटा नियमहरू भने भिक्षुणीहरूको। अब तीमध्ये कुन चाहिँ हल्का हो, कुन चाहिँ गरुङ्गो हो त? कस्तालाई हल्का डोज भनिन्छ, कस्तालाई गरुङ्गो डोज भनिन्छ? अब यो बुझ्नको लागि जुन 227वटा नियम भिक्षुहरूको बताइएको छ, 311वटा नियम भिक्षुणीहरूको बताइएको छ, त्यसलाई 7 प्रकारले विभाजन गरिएको हामी पाउँछौँ। र त्यो 7 प्रकारले विभाजन गरिएकोमा पहिलो प्रकार हो पाराजिका। त्यो पाराजिका भनेको भिक्षुटो भिक्षुणीटोबाट च्युत हुने अपराधहरू। दोस्रो छ सङ्घादिशेष, कम्तीमा 20 जना भिक्षुहरूद्वारा मात्र दोषमुक्त हुन सक्ने अपराधहरू। अर्को छ ठुल्लचय भनेर गम्भीर अपराधहरू। अब यिनीहरू के हुन् भन्ने कुरा म पछि यहाँहरूलाई अवगत गराउने छु। पहिला यो 7 प्रकारको कुराहरूलाई पहिला बुझौँ। चौथो छ पाचित्य भनेर प्रायश्चित गर्ने, जुन कि असावधानीवश हुने दोषहरू, गल्तीहरू। अर्को 5औं छ पाटिदेशनीय अथवा त्यो प्रतिदेशना, अर्थात् अपराध स्वीकार गर्नाले दोषमुक्त हुने, त्यस्ता सानातिना गल्तीहरू पनि हुन्छन्। र अर्को 6औं छ दुक्कट अथवा दुष्कृत भनिन्छ, जुन कि खराब कार्य। र 7औं छ दुर्भाषित अथवा दुर्वच भनेर अथवा दुर्वचन। यसरी यो आपत्ति 7 प्रकारको चाहिँ बताइएको छ। त्यसै गरेर यो जुन नियमहरू 227वटा 311वटा नियमहरूलाई 8वटा समूहमा चाहिँ विभाजन गरिएको छ। आदरणीय दर्शक महानुभावहरू, त्यसलाई हामी प्रातिमोक्ष अथवा पाटिमोक्ष पनि भन्छौँ। त्यो पाराजिका, सङ्घादिशेष, अनियत, निस्सगीय पाचित्य, पाचित्य, पाटिदेशनीय, शेखीय र अधिकरण समठ भनेर यसरी 8वटा समूहमा बाँडिएको छ। त्यो 227 र 311 दुईटैलाई। र भिक्षुहरूको लागि र भिक्षुणीहरूको लागि जुन फरक सङ्ख्याहरू हुन्, त्यही अनुसारले पाराजिका पनि भिक्षुहरूको लागि 4वटा छन् भने भिक्षुणीहरूको लागि 8वटा छन्। त्यसै गरेर अरू 8वटाको त्यो जुन समूहगत यो विभाजन गरिएको हो, वर्गीकरण गरिएको हो, त्यो पनि छुट्टा छुट्टै छ। तर कुल सङ्ख्यामा भिक्षुहरूको लागि 227वटा र भिक्षुणीहरूको लागि 311वटा छन्। अब तीमध्ये कुनै भिक्षुले अथवा भिक्षुणीले कुनै दोष गर्यो अथवा कुनै गल्ती गर्यो, अपराध गर्यो भने त्यो दोषमुक्त हुने प्रावधानहरू पनि बुद्धले दिनुभएको छ। कोहीले चाहिँ त्यो अपराध गर्यो भने त्यो भिक्षुसँगबाट नै निष्कासन हुन्छ, भिक्षुत्वबाट च्युत हुन्छ, जुन कि पाराजिका आपत्ति हुनेहरूको। र पाराजिका भनेको मानिस हत्या गर्यो, मैथुन धर्म सेवन गर्यो, अनि तोकिएको भन्दा बढी मात्रामा चोरी गर्यो र आफूमा चाहिँ अलौकिक शक्ति छ भनेर चाहिँ देखायो भने त्यो पाराजिका भनिन्छ। पाराजिका भनेको पराजित हुनु। कसरी पराजित हुनु त भने भिक्षुत्वबाट पराजित भयो। त्यसकारण अब उसले भिक्षु भएर रहन सक्दैन, उसले चिबर छोडेर गृहस्थी हुनुपर्छ। र यो जीवनमा, उसको जीवनमा फेरि ऊ भिक्षु हुनु भनेको सम्भवै छैन। माने त्यो जीवनमा उसले भिक्षु बन्न सक्दैन। त्यसरी चाहिँ पुरै निष्कासन नै हुने, त्यो पनि एउटा आपत्ति छ, दोष छ। र त्यसै गरेर अर्को त्यो कुनै आपत्ति माने कुनै दोष गर्यो, गल्ती गर्यो, अपराध गर्यो, तर त्यसमा परिवास वा मानत्व भनेर सङ्घादिशेष दोष लागेकाले स्वयं दण्डित गरेर बस्ने पर्ने। र यदि स्वयं दण्डित गरेर बसेन भने त्यसलाई दुक्कट आपत्ति लाग्छ भनेर नियम बनाइराख्नु भएको छ। त्यसै गरेर दोषमुक्त हुने विभिन्न यो प्रावधानहरूमध्ये अर्को एउटा प्रावधान छ अभान भन्ने। त्यो परिवास पुरा भएपछि त्यो पुनः सङ्घमा चाहिँ प्रवेश पाइन्छ। उसले निष्कासनै त्यो पाराजिका गरेर निष्कासनै भयो भने त फेरि भिक्षु हुन सक्दैन। तर
परिवास वा मानट मात्रै गरेर सङ्घादिशेष मात्रै उसले चाहिँ गरेको छ र स्वयं दण्डित गरेर चाहिँ उसले आफ्नो दण्ड भोगिसकेर फेरि ऊ चाहिँ सङ्घमा सम्मिलित हुनसक्छ। केही समयको लागि मात्रै ऊ निलम्बन भएको, निष्कासन भएन, निलम्बन मात्रै भयो। र अर्को छ देशना पाटी। देशना भनेर यो चाहिँ निस्सगीय, पाचित्य, शेख्य आदि साना साना अपराध स्वीकार गर्ने र अरूबाट सफाई लिने, यसरी पनि दोषबाट मुक्त हुन सकिन्छ भनेर चाहिँ नियमहरू बनाउनु भएको छ। अब ती कुरालाई यहाँ हलुका दोष र गरुङको दोषको सन्दर्भमा यो आइराखेको र त्यो हलुका दोष र गरुङको दोषलाई मैले यहाँ बुझाउनु भन्न अगाडि यी पृष्ठभूमिहरू अलिकति दिइसकेपछि यसलाई व्याख्या गर्न अथवा यहाँहरूले चाहिँ बुझ्न सजिलो होला भनेर मैले ठानेको छु। अब आयो हलुका दोष कस्तोलाई भनिन्छ। पाराजिका सङ्घादिशेष बाहेक अरू देशनाद्वारा शुद्धि हुने दोषहरू, अघिको त्यो आपत्तिबाट चाहिँ छुटकारा पाउने जुन उपायहरू मैले भने देशना भनेर सबभन्दा पछाडि आएको, यसरी देशनाद्वारा शुद्धि हुने दोषहरूलाई हलुका दोष, त्यसमा पाराजिका सङ्घादिशेष पर्दैन। अब गरुङको दोष के त भन्दाखेरि गरुङको शब्दले त्यो गरुङको भारी छ भन्नुको अर्थ पाराजिका र सङ्घादिशेष दोष गर्यो भने त्यसलाई गरुङको दोष भनेर भनिन्छ। आदरणीय दर्शक महानुभावहरू, बुद्धले यहाँ दुई प्रकारका दोषहरूको कुरा गर्नुभयो, हलुका दोष र गरुङको दोष। अब हामीले ग्रन्थमा पढ्यौँ भने यही दुईटा शब्द मात्रै पाउँछौँ। के भन्नु खोजेको होला भनेर अन्यल हुनसक्छ। तसर्थ मैले यहाँहरूलाई केही सहज होस् भनेर यी कुराहरू बताउने प्रयास गरेको छु। अब यहाँ पाराजिका र सङ्घादिशेषको कुरा आयो। मैले अघि पनि भने पाराजिका पराजित नै हुने, भिक्षुत्वबाट च्युत हुने। अब यहाँ प्रसङ्गवश एउटा कुरा म अर्को थप्न चाहन्छु। हाम्रो समाजमा पाप कर्म पुण्य कर्म भनेर त छुट्याएको छ र पाप के हो, पुण्य कर्म पुण्य के हो, सायद मैले यहाँ फेरि दोहोऱ्याउनु नपर्ला। त्यो पापमा पनि फेरि पञ्चमहापाप भन्ने पनि एउटा शब्द छ, यहाँले ख्याल गर्नुभएको हुनुपर्छ। र त्यो पञ्चमहापापलाई गरु कर्म, गरुङको दोष भनिन्छ। जस्तो पाराजिका र सङ्घादिशेषलाई गरुङको भने जस्तै यो पञ्चमहापापलाई पनि गरुको कर्म अथवा गरुङ कर्म, त्यो पनि अकुशल कर्म भनिन्छ। अकुशलमा पनि गरौँ के हुन् त त्यो पञ्चमहापाप भन्दाखेरि आमालाई मार्नु, बाबुलाई मार्नु, अर्हतलाई घात गर्नु, बुद्धलाई घाइते पार्नु र भिक्षुसँगमा फुट ल्याउनु, यो पाँचवटालाई पञ्चमहापाप भनेर भनिन्छ। र यो पञ्चमहापाप जसले गर्दछ उसले बडो भारी अकुशल कर्म गरेको ठहरिन्छ र उसको गन्तव्य भनेको नरक नै हो, त्यसमा पनि अविची नरक हो भनेर चाहिँ बुद्धले भन्नुभएको पाइन्छ। र यसरी हलुका दोष र गरुङको दोषको बिचमा भिक्षुहरूको विनय अनुसार पाराजिका र सङ्घादिशेष गरुङको दोष भयो। त्यसै गरेर अरू गृहस्थीहरूको लागि पनि यो गरुङको दोष, यो पञ्चमहापाप, यसरी पनि हामीले बुझ्न सक्छौँ। यही सन्दर्भमा बुद्धले अगाडि भन्नुभयो भिक्षुहरू हो, यी दुई दोष छन्। हुन त 10औं सूत्रमा पनि दुई दोष छ भनेर हल्का र गरुङको हिसाबले भन्नुभयो। अब 11औंमा पनि दुईटा दोष छैन भने दुईटा दोष नै छ भनेर भन्नुभयो र एउटा ठुलो दोष अर्को सानो दोष। अब दुईटा दोष भनेर चाहिँ 10औं सूत्रमा भन्नुभयो, हल्का र गरुङ भन्नुभयो। अब 11औंमा चाहिँ ठुलो दोष र सानो दोष भनेर फेरि दोष नै भन्नुभयो। किन फरक भन्नुभयो भन्ने चाहिँ तपाईँले मनमा लाग्न सक्छ।
भगवान बुद्धले यी कुराहरू एकैजनालाई एकै ठाउँमा एकै समयमा भन्नुभएको होइन। विभिन्न समयमा विभिन्न परिवेशमा विभिन्न व्यक्तिहरूलाई विभिन्न घटनाको आधारमा भन्नुभएको कारणले कुराहरू फरक फरक जस्तो हामीले लाग्न सक्छ, तर त्यसको आशयहरू चाहिँ फरक चाहिँ हामी पाउँदैनौँ। जस्तो यहाँ ठुलो दोष र सानो दोषको कुरा आयो, र ठुलो दोष भनेको के त? त्यही पराजिका र सङ्घारिशेष, पराजित हुनु र 20 जना सङ्घले भिक्षुसँग मिलेर त्यो दोषलाई चाहिँ दोष होइन भनेर प्रमाणित गर्न सक्नुपर्ने। र सानो दोष भनेको अब पराजिका र सङ्घारिशेष बाहेकको जुन यो अनियत भयो, जुन पाचितीय, निस्सगीय पाचितीय, पाटिदेशनीय, शेखीय, अकरण समठ, अधिकरण समठ, यिनीहरूलाई चाहिँ सानो दोष भनेर भनिएको भनेर हामीले बुझ्नु जरुरी छ। र यसरी बुझेपछि हामीले कोही भिक्षु अथवा भिक्षुनीले पनि कुनै गल्ती गर्यो भने त्यो ठुलो गल्ती हो कि सानो गल्ती हो, हल्का गल्ती हो कि गह्रौँ गल्ती हो भनेर हामीले पनि थाहा पाउन सक्छौँ यी कुराहरू हामीले जानकारी राख्यौँ भने। र कसैले असावधानीवश अथवा अन्जानवश केही गल्ती गरेको छ, अपराध गरेको छ भने हामीले थाहा पाएको कारणले उहाँहरूलाई पनि हामीले सतर्क गराउन सक्ने हाम्रो अवस्था हुनसक्छ। र त्यो भनेको के त? कसैको गल्ती देखाइदिनु भनेको उसको गाढ धनलाई देखाइदिएको जस्तै छ पनि भनिएको छ। भन्नुको अर्थ उसलाई गल्ती सुधार्नलाई हामीले मौका दिन, गल्ती सुधार्ने चाहिँ बाटो दिन सक्छौँ। तसर्थ दर्शक महानुभावहरू, यसरी सानो दोष ठुलो दोषको बारेमा पनि उहाँले यसरी बताउनु भयो भने यो आशा डुप्पजहवको त्याग्न गाह्रो आशा वर्गको 12वटा सूत्रहरूमध्ये अन्तिम सूत्रमा बुद्धले भन्नुहुन्छ दुईटा दोषहरू छन्। भिक्षुहरू हो, दुईटा दोष छन्। के त भन्दाखेरि बाँकी रहेको दोष र बाँकी नरहेको दोष। अब झट्ट हामीले यस्तो मात्रै पढ्दाखेरि के भन्नु खोजेको भनेर हामी त अन्योल हुन्छौँ। र त्यस कारणले मैले अघिदेखि त्यो भिक्षु र भिक्षुनीको विनय सम्बन्धी कुराहरू, नियमहरूको बारेमा केही पृष्ठभूमि मैले चाहिँ बताउँदै आएको थिएँ। अब यहाँ बाँकी रहेको दोष र बाँकी नरहेको दोष भन्दाखेरि कसरी बुझ्ने त भन्दाखेरि जुन पराजिका बाहेक अथवा पराजित हुने, भिक्षुत्वबाट भिक्षुनीत्वबाट च्युत हुने जुन दोषहरू हुन्, तीदेखि बाहेकका सबै विनय, सबै अपराधहरू त्यो बाँकी रहेको दोषमा राखिएको छ। र बाँकी नरहेको दोषमा चाहिँ फेरि यही पराजिका आपत्तिलाई राखेको छ। अब भन्दाखेरि अचम्म पनि लाग्न सक्छ, यो पराजिका आपत्ति किन बाँकी नरहेको दोष होला र पराजिका बाहेकको सबै बाँकी रहेको दोष किन होला? हो, यसरी बुद्धले भन्न खोज्नु भएको कुरालाई सही रूपमा अर्थ्याउनको लागि, सही रूपमा सम्झनको लागि मैले अलिकति यो भूमिकाहरू, अलिकति पृष्ठभूमिहरू बताउने प्रयास गरेको थिएँ। अब यहाँ बाँकी नरहेको दोष भनेर पराजिका आपत्तिलाई लियो किन त? प्रश्न त्यहाँ आउँछ। मैले अघि निवेदन गरेँ पराजिका भिक्षुहरूको लागि 4वटा छन्, भिक्षुनीहरूका लागि 8वटा छन्। अब त्यसलाई चाहिँ बाँकी नरहेको दोष किन चाहिँ भनियो त भन्दाखेरि किनकि यो पराजिका आपत्ति भन्दा ठुलो र गर्न बाँकी अपराध नै हुँदैन। त्यही कारणले उसको भिक्षुत्व भिक्षुनीत्वबाट चाहिँ च्युत भयो। त्यति मात्रै होइन, अब गल्ती गर्यो, पराजिका गर्यो, चिबर छोडेर गृहस्थी भयो र केही समयपछि मैले त्यो गल्ती सुधारेँ, अब म गर्दिनँ, म फेरि भिक्षु हुन्छु, भिक्षुनी हुन्छु भनेर पाइँदैन। यो जिन्दगीमा उसको त्यो
अन्तिम प्रवज्या भयो त्यो। भनेपछि त्यस्तो अवस्थासम्म जाने गरिकन अपराध भएको कारणले त्योभन्दा ठुलो त अरू हुनै सक्दैन। र त्यसपछि बाँकी गर्न बाँकी भनेको के रह्यो र? सबभन्दा ठुलै गरिसकेपछि अरू बाँकी नै रहेन। त्यस कारणले गर्दाखेरि यो पाराजीका आपत्तिलाई बाँकी नरहेको दोष भनेर चाहिँ भन्नुभएको रहेछ। र बाँकी रहेको दोष चाहिँ त्यो पाराजीका बाहेकको, अब भिक्षुहरूको लागि भए 227 मा 4 कटाएर 223 भयो, भिक्षुणीहरूको लागि 311 मा 8 कटाएर 303 वटा भयो। आदरणीय दर्शक महानुभावहरू, यसरी यो आशा डुप्पजह वगो त्याग्न गाह्रो आशा वर्गमा भएका 12 वटा सूत्रमध्ये यसरी विनयलाई पनि लिएर देशना गर्नुभएको यो 3टा सूत्रको विषयमा मैले यहाँहरूलाई सक्दो बुझाउने प्रयास गरेँ। हुन त अब विनयको कुरा आउँदाखेरि विनय के हुन् त्यो पाराजीका त मैले 4 वटाको बताइदिएँ। सङ्घादिशेष के हो, अनियत के हो, सबै कुराहरूको पनि बेले विस्तार लाउनु पाए त हुन्थ्यो, तर हामीलाई समयले पनि दिँदैन र विषय प्रसङ्गबाट बाहिर जानुभएको कारणले मैले छोटकरी मात्रै यहाँलाई जानकारी गराएँ। र यसको यो विनय सम्बन्धी 227 वटाकै करिब छोटकरी विवरण चाहिँ हाम्रो पहिलेका एपिसोडहरूमा पनि गइसकेको म यहाँ पुनः दोहोऱ्याउन चाहन्छु। यसरी यो अङ्गुत्तर निकाय दुक्क निपातमा विभिन्न वर्गहरूमा छुट्याइएको सूत्रहरू मध्ये यो तेस्रो पन्नासकको पहिलो वर्ग आशा डुप्पजह वगोको 12 वटा सूत्रको विषयमा यति कुरा मैले यहाँहरूसँग निवेदन गरेँ। मलाई आशा एवं विश्वास छ यी कुराहरूबाट बुद्धले भन्न खोज्नुभएका कुराहरू र त्योसँग सम्बन्धित कुराहरू जुन मैले यहाँहरूलाई चाहिँ प्रस्तुत गरेँ त्यसबाट यहाँहरूलाई धेरै नै सहयोग पुग्ने मैले चाहिँ विश्वास लिएको छु। त्यसको साथसाथै भिक्षु भिक्षुणीहरूको नियमको बारेमा पनि मैले अलिकति बताएँ र त्यो बुझ्नुपर्ने कारण पनि मैले अलिकति निवेदन गरेँ। ती नियमहरूको बारेमा हामीले जानकारी राख्यौँ भने हामीले पनि उहाँहरूलाई कसरी व्यवहार गर्ने, उहाँहरूले चाहिँ गरेको काम चाहिँ सही हो अथवा गलत हो हामीले पनि छुट्याउन सक्ने र त्यसबाट उहाँहरूलाई खबरदारी पनि गर्न मिल्ने पाउने, जसबाट कि उहाँहरूको कार्य चाहिँ गलत नहोस् र उहाँहरूले पनि सबैलाई सही मार्गदर्शन गराउन सकोस् र उहाँहरूको जुन कल्याण मित्रको जुन भूमिका हो त्यो राम्ररी निर्वाह हुन सकोस् भन्ने हामीले चाहना गर्ने हो। अब आउँछ दोस्रो वर्ग, यही अङ्गुत्तर निकाय दुक्क निपातको तेस्रो पन्नासकको पनि दोस्रो वर्ग, जसलाई आचायन व गो पालीमा भनिन्छ भने संस्कृतमा त्यसलाई आशिका वर्ग भनेर भनिएको छ। र त्यो आशिका वर्गमा 11 वटा सूत्रहरू राखिएको छ र त्यो 11 वटा सूत्रहरूमा बुद्धले के भन्नुहुन्छ त? पहिलो सूत्रमा बुद्धले भन्नुहुन्छ भिक्षुहरू हो, श्रद्धावान भिक्षुले यदि सम्यक रूपले आशिका गर्ने हो भने यसरी आशिका गर्नुपर्छ भनेर उहाँ सिकाउनु भयो। कसरी? म सारीपुत्र मौडगल्यायन जस्तो हुँ। भिक्षुहरू, किनकि भिक्षुहरू हो सारीपुत्र र मौडगल्यायनहरू नै मेरा श्रावक भिक्षुहरूका लागि मापदण्ड हुन्। आदरणीय दर्शक महानुभावहरू, यो आचायन वर्ग अथवा आशिका वर्ग चाहना गर्नु, चाहना मानिसहरूमा त विभिन्न प्रकारका चाहनाहरू हुन्छन् र कोही म फलानु व्यक्ति जस्तो हुन पाए हुन्थ्यो, मैले उसले गरेको जस्तो गर्न पाए हुन्थ्यो भन्ने त्यो त प्रेरणा पनि लिने हुन्छ, चाहना प्रेरणा लिने चाहना पनि हुँदो रहेछ। यो मानवीय स्वभाव हो। त्यसै गरेर भिक्षुहरूको पनि त्यस्तो चाहना हुनसक्छ, किन त्यो पनि मानिस नै हुन्। र बुद्धले के सतर्क गराउनु भयो त भन्दाखेरि श्रद्धावान भिक्षुले यदि
सम्यक रूपले आशिका गर्ने हो भने, सही रूपमा आशिका गर्ने हो भने म सारीपुत्र र महामौदगल्यायन जस्तो हुन सकूँ भनेर चाहिँ त्यस्तो आशिका गर्नुपर्छ, चाहना गर्नुपर्छ अरे। अब यहाँ सारीपुत्र मौदगल्यायन को हुनुहुन्छ? किन उहाँको चाहिँ त्यो आदर्श लिनको लागि चाहिँ बुद्धले प्रेरित गर्नुभएको छ? उहाँहरूबाट प्रेरणा लिने खालको त्यस्तो के कुराहरू छन्? ती कुराहरूको बारेमा हामीले बुझ्यौँ भने सायद यो भिक्षुको लागि एउटा आदर्श लिने कुरालाई चाहिँ बुद्धले भन्नुभएको सन्दर्भमा त्यो आदर्श लिने कुरा हामीले पनि सिक्न उचित होला जस्तो मलाई लाग्दछ। र यसरी सारीपुत्र र मौदगल्यायनहरू भगवानले के भन्नुभयो? मेरा श्रावक भिक्षुहरूका लागि मापदण्ड हुन्। र सारीपुत्र महामौदगल्यायन उहाँहरू भगवान बुद्धका अग्र श्रावकहरू, भिक्षुहरूमध्ये अग्र, बुद्धको दायाँ बायाँ बस्नुहुन्छ उहाँहरू। र त्यो किन उहाँले चाहिँ यसरी अग्र श्रावक उहाँले चाहिँ दिनुभयो अथवा पद दिनुभयो भन्दाखेरि उहाँहरूको क्षमताको कारणले। उहाँहरूसँग विलक्षण क्षमताहरू छन्, विलक्षण प्रतिभाका धनीहरू हुनुहुन्छन् र उहाँहरू ब्राह्मण परिवारबाट आउनुभएका हुनुहुन्छन् र उहाँहरूको बारेमा पहिले पनि केही धेरै थोरै चर्चाहरू भइसकेको छ। तर अब प्रसङ्गवश उहाँहरूको केही कुराहरू जानकारी गराउने मैले चाहिँ चाहना राखेको छु। तर यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म यसलाई यहीँ थाती राखेर अर्को एपिसोडमा सारीपुत्र महामौदगल्यायनलाई किन त्यस्तो प्रेरक व्यक्तित्वको रूपमा चाहिँ बुद्धले नै उदाहरणको रूपमा चाहिँ लिनुहुन्छ भनेर चाहिँ भन्नुभएको बारेमा अर्को पटक यो कुरा लिएर उपस्थित हुनेछु। त्यतिन्जेलकासम्मलाई आज्ञा दिनुहोस् र ध्यानपूर्वक हेरिदिनु भएको, सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।